ल यो के हो भने अस्ति हामीले तपाईलाई मैले दिएको क्वेसन हो है। यो क्वेसन अनुसार हामीले के गर्यौं भन्दाखेरि तपाईलाई यो हाम्रो डिटेल एक्टिभिटिज बनायौं। डिटेल एक्टिभिटिजमा के छ भन्दा मैले तपाईलाई तीनवटा मेजर एक्टिभिटिज भनेको थिएँ। यो तीनवटा मेजर एक्टिभिटिज भित्र हामीले जे वटा भनेको 8 कति 9 10 वटा जति हुन्छ हैन। जे भनेको 10 वटा जति एक्टिभिटिजहरु छ, जसमा के छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ भित्र के छ भन्दा प्रोटोटाइप र मोडल डिजाइन गर्ने, त्यसपछि पर्चेज अफ मटेरियल्स, म्यानुफ्याक्चर अफ प्रोटोटाइप मोडल, रिभिजन अफ डिजाइन, इनिशियल प्रोडक्सन रन। यो चाहिँ म्यानुफ्याक्चरिङ भित्रको डिफ्रेन्ट सब एक्टिभिटिजहरु भयो। अब हामीले डब्ल्युबीएस लाई सम्झ्यौं भने के हो त भन्दा हाम्रो प्रोजेक्टको यो तीनवटा म्यानुफ्याक्चरिङ, ट्रेनिङ र एडभर्टाइजमेन्ट चाहिँ हाम्रो प्रोजेक्टको फर्स्ट फेज अफ डब्ल्युबीएस को के भयो त भन्दा ट्री स्ट्रक्चरमा हामीले जुन बनाउँछौं त्यसको फर्स्ट एक्टिभिटिज भयो। अब म्यानुफ्याक्चरिङ भित्र अरु के हो त 5 वटा एक्टिभिटिज भयो। जस्तो 5 वटा एक्टिभिटिजहरु के भने मैले एक्सप्लेन गरिहाले है। त्यसपछि ट्रेनिङ भित्र गयौं। ट्रेनिङ भित्र हामी के गर्छौं त भन्दा पहिलो स्टाफ ट्रेनिङ, त्यसपछि स्टाफ इनपुट अन प्रोटोटाइप मोडल्स, त्यसपछि सेल्सको ट्रेनिङ गराउँछौं। सेल्सको ट्रेनिङ चाहिँ के हुन्छ त भन्दाखेरि म्यानुफ्याक्चरिङ पछि मात्र हुन सक्छ नि त हैन, भनेपछि बेच्ने बेलामा हुन्छ भनेपछि यसको यो अहिले हामीले के गरेछ भन्दा हामीले यसलाई के भन्छ कुन पछि कुन भन्ने कुरा छुट्याएको छैन। त्यसपछि हाम्रो एडभर्टाइजमेन्ट एक्टिभिटिज भयो। त्यसमा के छ त भन्दा एउटा प्री प्रोडक्सन एडभर्टाइजमेन्ट क्याम्पेन, अर्को चाहिँ पोस्ट रिडिजाइन एडभर्टाइजमेन्ट क्याम्पेन भनेर यो दुईटा क्याम्पेन बनाएको छ। भनेपछि यो सबै एक्टिभिटिजहरुलाई पहिला हामीले के गर्नु पर्यो त भन्दाखेरि यो जुन एबीसीडी जुन छ त्यो चाहिँ के हो त भन्दा वर्क ब्रेकडाउन स्ट्रक्चरको सबैभन्दा सानो युनिट हो भनेपछि त्यसलाई हामी के भन्छौं भन्दा वर्क प्याकेज हो भनेर भन्छौं। अब यो वर्क प्याकेजहरुलाई हामी कसरी मिलाउँछौं त भन्दा यो यसरी मिलाउँछौं। यसरी मिलाउँछौं भनेको चाहिँ अब तपाईले नै गर्ने हो यो काम पनि, तर हामीलाई एक्जाममा चाहिँ यो क्वेशन आउँछ हैन। यो क्वेशनले के देखाउँछ त भन्दाखेरि कुन एक्टिभिटी पछि के आउँछ भन्ने कुरा देखाउँछ, जुन तपाईले नेटवर्क डायग्राम बनाएर यो भन्दा पहिले नै पढिसक्नु भएको छ। भनेपछि तपाईले अहिले यो अस्ति मैले तपाईलाई यो सार्नुस् भनेर भनेको थिएँ। सार्नु भयो होला है कि सार्नु भएको छैन? यो अहिले देखिएको स्लाइड छ सर? सार्नु भएको है। सार्नु भएको छ भने यो अनुसार तपाईले यो नेटवर्क डायग्राम बनाउनु भएको छैन भने अहिले बनाउनुस् त। यो बनाइहाल्नुस् त ल। जसले असाइनमेन्ट गर्नु भएको छैन त्यसले अहिले यो नेटवर्क डायग्राम बनाउनुस्, किनभने हामी यसमै आधारित भएर पढ्छौं सबै कुरा। तपाईले अहिले मलाई क्वेशनको आन्सर गर्नुपर्छ यो डायग्राम हेरेर, किनभने मैले पछाडी पढाउँदा स्लाइड अगाडि पछाडी गर्न मलाई अप्ठ्यारो हुन्छ। तपाईहरुले यो फिगर पहिला बनाउनुस् अनि यो फिगर अलि ठुलो बनाउनुस्, किनभने तपाईले थप्दै जानुपर्छ, त्यहाँ लेख्दै जानुपर्छ। त्यही भएर यो फिगर अलि ठुलो बनाउनुस्। यहाँसम्म त बुझ्नु भएको छ नि नेटवर्क डायग्राम बनाउन त अस्ति हामीले सिकाएको छौं हैन, होमवर्क पनि गर्नु भएको छ तपाईहरुले। ल यो नेटवर्क डायग्राम बनाउनुस् एकचोटी कपीमा। तपाईलाई म 2 मिनेट समय दिन्छु नेटवर्क डायग्राम बनाउन। बनाइसक्नुभयो? बन्यो सर। भयो सर। भयो है। ल त्यसलाई हामी अगाडि गयौं है त। यो क्वेशन हो, अस्ति हामीले कुरा गरिसकेका छौं। अर्ली फिनिश भनेको यो तपाईहरुले लेखिसकेका छ र हैन। त्यसपछि हामी यो पनि हेरिसकेका छौं। अब हामी यहाँबाट सुरु गरौँ है। तपाईले फर्मुला हेर्नुभयो भने फर्मुलाहरु तपाईहरुसँग छ हैन। अब हामी यहाँ यो डायग्रामबाट के कुरा निकाल्न खोजिरहेका छौं भन्दा अर्ली स्टार्ट भनेको तपाईले कुनै पनि एक्टिभिटी सबैभन्दा पहिला कहिलेबाट सुरु गर्न सक्नुहुन्छ। अर्ली स्टार्ट भनेको सबैभन्दा पहिला
भनेको आजबाट सुरु गर्न सकिने भने आजकै दिन चाहिँ अर्ली स्टार्ट हो। सबै एक्टिभिटिजको लागि सबैभन्दा पहिला सुरु गर्न सक्ने डेट अर्ली स्टार्ट, अर्ली फिनिस भनेको सबैभन्दा छिटो सक्न सक्ने त्यो कामलाई हामी कति दिनभित्र, जस्तो ड्युरेसन 90 डेज छ भने 90 डेज वाला एक्टिभिटिजलाई सक्ने हामीले कहिले हो भन्दा 90 दिनभित्र सक्नेलाई अर्ली फिनिस भन्छ है। अहिले यति मात्र बुझ्नुहोस्। यो सी भन्ने एक्टिभिटिजलाई हेर्नु भने 5 दिन छ भने यसको अर्ली फिनिस भनेको 5 डेज हो। भनेको हामीले 5 वर्किङ डेज लगाएर यो एक्टिभिटी सक्न सक्छौँ अर्ली फिनिस भनेको। तर यसको रिलेसन बीसँग के छ भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यही भएर अर्ली स्टार्ट र अर्ली फिनिसको कुरा चाहिँ त्यसरी बुझ्नुपर्छ। जुन एक्टिभिटी सबैभन्दा पहिला आउँछ त्यसको अर्ली स्टार्ट 0 हो र त्यसको अर्ली फिनिस भनेको ड्युरेसन अफ द एक्टिभिटिज हो। भनेपछि ए भन्ने एक्टिभिटी हेर्नुभयो भने यसको अर्ली स्टार्ट 0, अर्ली फिनिस कति 90, किनभने हामीले के गर्यौं 0 डेजबाट सुरु गर्न सकिन्छ एक्टिभिटिजलाई र 90 दिनभित्र सक्न सकिन्छ, किनभने यसको ड्युरेसन 90 डेज छ। ए भन्ने एक्टिभिटी 90 दिन लाग्छ भनेपछि 0 भन्ने डेबाट सुरु गर्नु भने 90 डेजको दिन यो एक्टिभिटिज सकिन्छ। तर अब हेर्नुभयो भने बी भन्ने एक्टिभिटी हेर्नुस्, बी भन्ने एक्टिभिटीमा के छ त भन्दा बी भन्ने एक्टिभिटी चाहिँ ए भन्ने एक्टिभिटी नसकेसम्म सुरु गर्न मिल्दैन। भनेपछि ए भन्ने एक्टिभिटी सकिनु पर्दाखेरि के हुन्छ त भन्दाखेरि 90 दिन भइसकेको हुन्छ। भनेपछि हाम्रो यो बी, एफ र आई तीनवटै एक्टिभिटीको अर्ली स्टार्ट कति हो? कति हो? कोही बोल्दैन त। कुन तीनटा एक्टिभिटी सर? बी, एफ, आई एक्टिभिटीको अर्ली कति हो? 90 हो 90 हो हैन। किन 90 हो भन्दाखेरि हामीले यो एक्टिभिटी ए नसकिकन सुरु गर्न मिल्दैन। त्यही भएर यो तीनवटै एक्टिभिटीको अर्ली स्टार्ट चाहिँ 90 डेज हो। अब बी भन्ने एक्टिभिटीको अर्ली फिनिस कहिले हो त भन्दाखेरि यसको 15 दिन लाग्छ यो एक्टिभिटिज कम्प्लिट गर्नलाई। त्यही भएर के हुन्छ त भन्दाखेरि 105 दिन चाहिँ यसको अर्ली फिनिस हो। भनेपछि हामी अहिले फरवर्ड पास गरिरहेछौँ नि, पछाडितिर गइरहेछौँ। फरवर्ड पास गर्दाखेरि हामीलाई दुईटा कुरा आउँछ। के कुरा आउँछ भन्दा अर्ली स्टार्ट र अर्ली फिनिस भन्ने कुरा आउँछ। अब यो बी भन्ने एक्टिभिटी सकेपछि एफ भन्ने एक्टिभिटीमा जाउँ। एफ भन्ने एक्टिभिटी गर्नलाई 25 दिन लाग्छ। त्यो 25 दिन लाग्नु भनेको के हो त भन्दा यसको अर्ली फिनिस चाहिँ 115 हो। त्यसै गरी आई भन्ने एक्टिभिटीमा जाउँ। अब आई भन्ने एक्टिभिटी गर्नलाई 90 दिन के सुरु गर्नलाई 90 दिन लाग्छ। यसलाई लाग्ने ड्युरेसन भनेको 30 दिन हो। भनेपछि यसको अर्ली फिनिस भनेको 120 दिन हो। तपाईले जति छिटो प्रोजेक्ट गरे पनि आई भन्ने एक्टिभिटी 120 दिन भन्दा अगाडि सकिँदैन। किन सकिँदैन भन्दा 90 दिन पछि ए सुरु गर्नु पर्यो। आई भन्ने एक्टिभिटीलाई 30 दिन लाग्छ। त्यसले गर्दाखेरि 90 र 30 ले 120 दिन भन्दा अगाडि तपाईले आई भन्ने एक्टिभिटी सक्न सक्नुहुन्न। अब यो भइसकेपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि गरिसक्यो रिपिट गर्नुस् भनेर गरे हो। तपाईको साथीहरुले बुझ्नु भएन के कतिजनाले अनलाइन मोडबाट अलि नबुझे हुन सक्छ भनेर मैले पनि रिपिट गर्दिएको है। ठीक छ सर। अब सी भन्ने एक्टिभिटीमा जाउँ। सी भन्ने एक्टिभिटीको अर्ली स्टार्ट कहिले हो त भन्दाखेरि यसको बी भन्ने एक्टिभिटीसँग यसको डिपेन्डेन्सी छ। बी भन्ने एक्टिभिटीसँग डिपेन्डेन्सी भएको कारणले बी भन्ने एक्टिभिटी नसकिकन सी भन्ने एक्टिभिटी सुरु गर्न नमिल्ने भएको भएर के हो त भन्दा यसको अर्ली स्टार्ट 105 हो। त्यसपछि अब यसलाई 5 दिन लाग्छ भनेपछि हामीले के गर्न सक्छौँ 5 जोडेर 110 दिन चाहिँ यसको के हो त अर्ली फिनिस हो। त्यसैगरी हामी सबैको लागि गर्न सक्छौँ। तर अब यो जी भन्ने एक्टिभिटी हेर्नुभयो भने चाहिँ यहाँ दुईवटा एरो छ। दुईवटा एरो छ भन्नुको मतलब के हो भने एफ र सी दुईटै एक्टिभिटी सकिएपछि मात्रै जी भन्ने एक्टिभिटी गर्न मिल्छ। यो बुझ्नुहुन्छ यो भनेको कुरा? यस सर। अब यसमा चाहिँ हाम्रो फर्मुलाले के भन्छ त भन्दा म्याक्सिमम अर्ली फिनिस जुन छ प्रिसिडिङ एक्टिभिटीको त्यही एक्टिभिटी चाहिँ यसको अर्ली स्टार्ट हो भनेर भन्छ। त्यो भन्नुको मतलब के हो त भन्दा हाम्रो एफ जी चाहिँ सुरु गर्नलाई 115 दिन लाग्छ। तर कसरी लिएको त त्यो भन्दाखेरि जी भन्ने एक्टिभिटी 110 दिनमा सी भन्ने एक्टिभिटी सकिएपछि जी भन्ने एक्टिभिटी सुरु गर्न त मिल्छ। तर एफ पनि सकिएकै हुनुपर्छ जी सुरु हुनलाई। त्यो डिपेन्डेन्सीले गर्दा के हो त भन्दाखेरि 115 दिन कुर्नै पर्छ। लजिकल देखिन्छ? म्याक्सिमम लिएको लजिकल देखियो? यस सर। म्याक्सिमम किन लिएको रहेछ त भन्दाखेरि जी भन्ने एक्टिभिटी सुरु गर्नलाई र सी भन्ने दुईटै एक्टिभिटी सकिएको हुनुपर्छ। त्यो दुईटै सकिनलाई त 115 दिन लाग्छ नि त। सी भन्ने मात्र सकिएर त हुँदैन, एफ पनि सकिनुपर्छ। एफ पनि सकिनु पर्ने भएको हुनाले के हो त भन्दा यसको जी भन्ने एक्टिभिटीको अर्ली स्टार्ट चाहिँ 115 लियौँ हामीले। किन लियौँ भन्दा यो दुईटाको म्याक्सिमम चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ फर्मुलाले भन्छ। तर फर्मुला भन्दा पनि यसको लजिकल रिलेसनसिप हेर्नुभयो भने एफ भन्ने एक्टिभिटी नसकिकन जी भन्ने सुरु गर्न मिल्दैन। एफ सक्नलाई हामीलाई जम्मा 115 दिन लाग्छ। त्यही भएर हामीले के गर्यौँ त भन्दा जी भन्ने एक्टिभिटी सुरु गर्नलाई 115 डेजलाई हामीले के भन्यो अर्ली स्टार्ट भनेर मान्यौँ।
तपाईले यो सी भन्ने एक्टिभिटी जति अगाडि सकाए पनि जी भन्ने एक्टिभिटी एफ नसकी गर्न नपाउने भएको हुनाले 115 दिन यसको अर्ली स्टार्ट भयो। अब यसको ड्युरेसन जोड्यो भने हाम्रो के आउँछ त अर्ली फिनिश पनि आउँछ। त्यसपछि त अब अहिले मैले भनेकै कुरा रिपिट हुन्छ है, यो रिपिट भयो है, भयो। अब यहाँ अर्को पनि छ, अर्कोमा जे भन्ने एक्टिभिटी सुरु गर्नलाई हामीलाई डी र आई भन्ने एक्टिभिटी सकिएको हुनुपर्छ। डी र आई भनेको एक्टिभिटीसँग तपाईँले रिलेसन हेर्नुभयो भने 149 डेजमा मात्रै डी सकिन्छ। 120 दिनमा तपाईँले आई भन्ने एक्टिभिटी सके पनि जे भन्ने एक्टिभिटी गर्न पाउनुहुन्न। किन पाउनुहुन्न भन्नुहोस् त? डी सके आउँदैन हो, डीलाई कुर्नु पर्यो भनेपछि यसको अर्ली स्टार्ट भनेको तपाईँले एकदम सुरु गर्न सक्ने समय भनेकै 149 मात्रै हो। त्यही भएर 149 ल टोटल प्रोजेक्टको ड्युरेसन कति हो त? ल यो फिगर हेरेर भन्नुहोस् त कसैले। 194 हो, किनभने हामीलाई म्याक्सिमम डेज कति लाग्छ भनेर हामीले हेर्नुपर्छ। ठिक छ है? यस सर। ल यो फर्मुला अस्ति हामीले पढिसकेका छौँ, मैले खालि डायग्राममा ल अब यो अघिको हामीले फरवर्ड पास गरेर यो चित्र बनायौँ। अब हामीले के गर्छौँ त भन्दाखेरि हामीले लेट स्टार्ट र लेट फिनिस कहिले हो त डिफ्रेन्ट एक्टिभिटिजको भनेर हेर्छौँ। अब लेट फिनिस र लेट स्टार्ट हेर्नलाई चाहिँ के गर्नुपर्छ त भन्दा अस्ति मैले भनेको अनुसार यति बनाइसकेपछि अब ब्याकवर्ड पासमा आउनुपर्छ भने फर्किनुपर्छ है। फर्किनलाई के गर्नुपर्छ त भन्दाखेरि हाम्रो लेट फिनिस भनेको चाहिँ के हो त भन्दाखेरि प्रोजेक्टको ड्युरेसन चाहिँ अन्तिमको एक्टिभिटीको लेट फिनिस हो भनेर भन्छौँ हामी। त्यो भनेको 194 जुन छ 194 चाहिँ सबै एक्टिभिटिजको के हो त लेट फिनिस हो। अब लेट फिनिसमा अब प्रोजेक्टको ड्युरेसन एक्टिभिटीको ड्युरेसन घटायो भने चाहिँ के आउँछ त भन्दाखेरि हाम्रो एक्टिभिटी इच एक्टिभिटिजको लागि डेजहरू आउँछ। त्यो भनेको कस्तो हो त भन्दाखेरि 194 मा ई भन्ने एक्टिभिटीलाई हेर्नु भने यसलाई 21 घटायो भने 173 हुन्छ है। यो 173 हुने कुरा चाहिँ के हो त भन्दा यसको लेट स्टार्ट हो भनेको तपाईँले 173औं दिनबाट सुरु गर्न सक्नुहुन्छ ई भन्ने एक्टिभिटी, किनकि यसलाई हामीले सक्नुपर्ने 194औं दिनमा हो। त्यो भने चाहिँ 173 बाट सुरु गर्न सक्नुहुन्छ। यसको अर्ली स्टार्ट चाहिँ कति थियो भन्दा 149 थियो। 173 चाहिँ लेट स्टार्ट हो। लेट स्टार्ट र अर्ली स्टार्टको बिचमा जुन डिफरेन्स छ त्यसलाई चाहिँ हामी स्ल्याक भन्छौँ। त्यो स्ल्याक भनेको के हो भने फ्री फ्लोट र स्ल्याक भनेको एउटै कुरा हो। त्यो दुईटा कुरा चाहिँ हामी के भन्छौँ त भन्दा यसको भयो है। त्यसपछि हामीले सबै एक्टिभिटीलाई स्ल्याक अथवा फ्री फ्लोट भनेको चाहिँ कुनै पनि एक्टिभिटिजलाई तपाईले अगाडि वा पछाडि सुरु गर्न सक्ने टाइम हो, डिले गर्न सक्ने टाइम हो। तर त्यसो डिले गर्दाखेरि के हुनु भएन भन्दा तपाईको ओभरअल प्रोजेक्ट ड्युरेसन घट्न भएन। भनेको हाम्रो प्रोजेक्टको ड्युरेसन 194 दिन छ हैन। तर लेट स्टार्ट र लेट फिनिस हेर्नुभयो भने ई भन्ने एक्टिभिटीको हेर्नुभयो भने के देखिन्छ त भन्दाखेरि तपाईले अर्ली स्टार्ट गर्नुपर्ने डेट चाहिँ 149 हो। लेट स्टार्ट गर्नुपर्ने दिन चाहिँ के हो त भन्दा 173 हो। भनेपछि तपाईले 173 माइनस 149 गर्नुभयो भने जति आउँछ त्यति डेज चाहिँ प्रोजेक्टलाई के गर्न सक्नुहुन्छ भने होल्ड गर्न सक्नुहुन्छ। ई भन्ने एक्टिभिटिजलाई रोक्न सक्नुहुन्छ। त्यो रोक्न सक्ने अवधिलाई चाहिँ हामी के भन्छौँ भन्दा स्ल्याक अथवा फ्री फ्लोट भनेर भन्छौँ। त्यो एक्टिभिटीलाई तपाईले फ्लोट गर्न सक्नुहुन्छ कि फ्लोट गर्न भनेको कस्तो भने तपाईले 149 डेजबाट सुरु नगरेर 173 डेजबाट सुरु गरेर 194 मा सक्न पाइयो। किन सक्न पाइयो भन्दा 194 मा जे भन्ने एक्टिभिटीले तपाईको प्रोजेक्ट त गइरहेको छ, तपाईले अगाडि सक्नुको केही अर्थ छैन। भनेपछि जुन त्यो टाइम अवधि बचेको छ त्यसलाई चाहिँ हामी फ्री फ्लोट अथवा स्ल्याक भन्छौँ। तपाईले क्रिटिकल एक्टिभिटी भन्ने बुझ्नु भएको छ? अस्ति मैले भनेको छु भन्न चाहिँ है। क्रिटिकल एक्टिभिटी भनेको प्रोजेक्टको यस्तो एक्टिभिटी हो जुन एक्टिभिटीलाई तपाईले डिले गर्नुभयो भने तपाईको एन्टायर प्रोजेक्ट डिले हुन्छ। जुन हामी भन्छौँ त्यो एक्टिभिटी जस्तो क्रिटिकल एक्टिभिटिजमा चाहिँ तपाईले हेर्नुभयो भने यो अर्ली स्टार्ट र लेट स्टार्टलाई घटाउनु भयो भने 0 आउँछ। अहिले त्यो हामी अहिले एकछिनमा हेरौँला। जस्तो कुनमा त्यस्तो देखिन्छ त भन्दा यो जे भन्ने एक्टिभिटीमा त्यस्तो देखिन्छ हैन। जे भन्ने एक्टिभिटीलाई हेर्नुस् त यसको लेट स्टार्ट र अर्ली स्टार्ट र लेट फिनिस चाहिँ हरियोमा देखिएको छ। अर्ली स्टार्ट र ग्रीनमा भएकोलाई घटाउनुस् त एकअर्कालाई घटाउनु हो भने के देखिन्छ त भन्दाखेरि के देखिन्छ भन्नुस् त 0 आउँछ। के देखिन्छ बराबर देखिन्छ नि जे भन्ने एक्टिभिटीमा। भनेपछि जे भन्ने एक्टिभिटी के हो त के हो क्रिटिकल। हेलो सुन्ने छैन?
नसुने ए के भन्छ त त्यसलाई जे भन्ने एक्टिभिटीलाई क्रिटिकल भन्छ भेरी गुड यत्रो क्रिटिकल पढाइरहेको बेला के भन्छ भनेर सोद्धा पनि यत्रो बेर लाग्छ तपाईँलाई भन्न क्रिटिकल एक्टिभिटी भन्छ जसको चाहिँ मैले क्रिटिकल एक्टिभिटी भनेको के हो भनेको थिएँ त जसको लेट स्टार्ट माइनस अर्ली स्टार्ट अथवा लेट फिनिस माइनस अर्ली फिनिस चाहिँ के छ इक्वल छ त्यसलाई चाहिँ हामी 0 छ अथवा 0 आउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त त्यसलाई क्रिटिकल एक्टिभिटिज भनेर भन्छौँ अब हामी यता अगाडि बढ्दै अगाडि जाँदाखेरि सर हजुरको आवाज अड्केर आइरहेछ सर अगाडि बढ्दै जाँदा अब यहाँ हेर्नुहोस् है त अब यो जे अड्केर आइरहेछ हजुर सर एक्चुअली यो 173 166 अनि 149 निकालेको भन्दिनु न एक्चुअली यो त अगाडिकोबाट यो कसरी निकालेको भनेको यो हाम्रो प्रोजेक्टको ओभरअल ड्युरेसन कति हो 194 हो है हो नि हजुर हजुर सर हाम्रो प्रोजेक्टको ड्युरेसन कति 194 हो हेलो सुनिया छ यस सर हाम्रो प्रोजेक्टको ड्युरेसन 194 हो हैन 194 माइनस 45 गर्दा 149 हुन्छ 194 माइनस एक्टिभिटी ड्युरेसन भनेको 194 माइनस 28 गर्यो भने 166 हुन्छ 194 माइनस 21 गर्यो भने 173 हुन्छ यो आएको बुझ्नु हो कसरी आएको भनेर हजुर सर हाम्रो प्रोजेक्टको ओभरअल ड्युरेसन घटाउँदाखेरि के आउँदो रहेछ यो भ्यालु आउँदो रहेछ भनेपछि डी भन्ने एक्टिभिटीको लेट फिनिश कति होला त ल भन्नुस् त कसरी 149 हुन्छ भन्नुस् त त्यो के भन्छ अरे त्यो डी सकेन भने 149 मा सकेन भने तपाईको प्रोजेक्ट जे सुरु गर्न पाउँदैन नि सर पुरै प्रोजेक्ट नै डिले हुन्छ नि भेरी गुड कसले भन्नु भएको आन्सर मैले सर कसले भनेको आन्सर म भनेको नाम सोधे के कति लजाको नाम भन्न भने राम राम 149 किन हुन्छ त भन्दाखेरि तपाईको फर्मुलाले के भनेको छ भन्दा जुन मिनिमम छ त्यो भनेको छ हैन तर मिनिमम मात्र हेर्ने भन्दा पनि यसको लजिकल रिलेसनशिप हेर्नुहोस् तपाईले डी भन्ने एक्टिभिटी सुरु गर्नु के रे सक्नलाई 149 डेजमा तपाईले यो एक्टिभिटी सकिदिनु भएन भने तपाईले 149 मा जे भन्ने एक्टिभिटी सुरु गर्न पाउनुहुन्न तपाईले यो जे भन्ने एक्टिभिटी 150 मा सुरु गर्नु भने यो प्रोजेक्टको ड्युरेसन के हुन्छ 195 हुन्छ त्यो 195 हुनु भनेको के हो त भन्दा तपाईको प्रोजेक्ट एक दिनले डिले हुनु हो तपाईले यो डी भन्ने एक्टिभिटीलाई 160 दिनमा सक्नु भयो भने प्रोजेक्टको यो जे भन्ने एक्टिभिटी के हुन्छ 160 + 45 गरेर तपाईले सक्नु पर्ने हुन्छ हैन भनेपछि तपाईले डी भन्ने एक्टिभिटीलाई जति दिनले डिले गर्नुहुन्छ त्यति नै दिनले के हुन्छ तपाईको प्रोजेक्ट डिले हुन्छ भनेपछि अब हामीले के गर्छौं त भन्दा 149 - 20 गर्नु भयो भने कति हुन्छ त 149 - 20 गर्नु भयो भने 129 हुन्छ अब डी भन्ने एक्टिभिटीको हेर्नुस् त लेट स्टार्ट भनेको 129 लेट अर्ली स्टार्ट भनेको पनि 129 लेट फिनिश भनेको 149 लेट के रे अर्ली फिनिश भनेको पनि 149 भनेपछि यो दुईटालाई माइनस गरेर हेर्नु भयो भने के देखिन्छ त भन्दा यो 129 - 129 0 149 - 149 0 भयो भने डी भन्ने एक्टिभिटी के रहेछ त अर्को क्रिटिकल एक्टिभिटी रहेछ ठीक छ यस बुझ्यो यस सर बुझे सर क्रिटिकल एक्टिभिटी पत्ता लगाउने तरिका भनेको लेट स्टार्ट माइनस अर्ली स्टार्ट अथवा अर है लेट फिनिश माइनस अर्ली फिनिश गर्दा 0 आयो भने द एक्टिभिटी इज क्रिटिकल एक्टिभिटी अब यो तपाईले मिनिमम छान्ने पछाडीपट्टि फर्किँदाखेरि ब्याकवर्ड पासमा मिनिमम छान्ने फरवर्ड पासमा म्याक्सिमम किन छान्ने भन्ने कुराको लजिक पनि बुझ्नुभयो फर्मुला कहिलेकाहीँ बिर्स्यो भने पनि तपाईले लजिक हेर्दाखेरि यो किन यता अगाडि पछाडि हेर्ने भन्ने कुरा थाहा हुन्छ त्यसले गर्दाखेरि तपाईलाई मैले यो अलिकति जोड दिए यसमा है त्यसरी हामी अगाडि जाँदै गयौं हैन
जाँदै जाँदाखेरि के देखिन्छ त भन्दा यो बराबर आउनुपर्छ यसमा पनि ए भन्ने एक्टिभिटीको पनि 3 वटासँग रिलेसन छ त्यसमा हामीले कुनलाई लियौं त भन्दाखेरि यो तीनटामा सबैभन्दा मिनिमम 90 छ त्यही भएर 90 लाई लिन्छौं र यसरी हामी के गर्छौं भन्दा दुईटै अर्ली फिनिश र लेट फिनिश क्याल्कुलेट गर्छौं तपाईहरुलाई मैले दिएको असाइनमेन्ट यही हो हिजो कसै दिएको होमवर्क है यति गरिसकेपछि अब हामी के निकाल्छौं त भन्दाखेरि हामी सबै एक्टिभिटीजको स्ल्याक भ्यालु निकाल्छौं स्ल्याक भ्यालु भनेको चाहिँ के हो त भन्दा प्रोजेक्टलाई डिले नगरिकन तपाईले कति दिन प्रोजेक्टको कुनै पनि एक्टिभिटीलाई हल्ट गर्न सक्नुहुन्छ भन्ने कुरा हो है अब तपाईले यो सबै गर्नु भएको छ तपाईको अगाडि सार्नु भएको छ यो सार्नुस् त तपाईको कपीमा अघि जुन फिगर बनाउनु भएको छ त्यसमा नम्बर अफ डेजहरु पनि लेख्नुस् त 090 090 भएको यो सबै लेख्नुस् त त्यसपछि तपाईलाई स्ल्याकहरु क्याल्कुलेट गर्न पछि अरु कुराहरु हेर्न सजिलो हुन्छ ल गर्नुस् त यो नम्बर अफ डेजहरु लेख्नुस् त ब्याकवर्ड पास र फरवर्ड पासबाट आएको लेख्नुभयो यस सर ल लेख्नुस् त छिटो लेख्नुस् त असाइनमेन्ट गर्नेले लेख्नै परेन मिल्या छ भने नगर्नेहरुले चाहिँ एकचोटी लेख्नुस् भयो है यो भएपछि अब स्ल्याक टाइम क्याल्कुलेट गर भनेर भनेको छ स्ल्याक टाइमको फर्मुला के हो भने अहिले मैले दुईटै आउने भाग हटाए पनि हुन्छ यो अब क्रिटिकल पाथको कुरा गर्यो हैन क्रिटिकल पाथ भनेको चाहिँ के भन्दा द एक्टिभिटीज विथ जीरो स्ल्याक टाइम form at least one critical path of connected activities each of which is immediate predecessor for another activity on the path from the beginning time equal to 0 भने यो डेफिनेसन भन्दा पनि तपाईले बुझ्नुपर्ने कुरा के हो भने क्रिटिकल पाथ भनेको जुन अघि हामीले बनाएको क्रिटिकल एक्टिभिटीजहरु छ त्यो क्रिटिकल एक्टिभिटीजहरुलाई जोड्दाखेरि के भन्छ जोड्दाखेरि जुन पाथ आउँछ त्यो पाथलाई हामी क्रिटिकल पाथ भनेर भन्छौं पहिला अब स्ल्याक टाइम क्याल्कुलेट गरेर हेरौं है स्ल्याक टाइम क्याल्कुलेट गर्दाखेरि सबै एक्टिभिटीजको हेरौं ल ए भन्ने एक्टिभिटीको हेर्नुस् त के छ तपाईकोमा हेर्नुस् त अर्ली स्टार्ट कति छ 0 छ लेट स्टार्ट पनि 0 छ 0 - 0 0 आयो हैन त्यसपछि हेर्दै जानुस् त बी भन्ने एक्टिभिटीको 95 - 90 त्यसपछि सी भन्ने एक्टिभिटीको हेर्दै जानुस् त तपाईले घटाउँदै लेख्दै जानुस् त स्ल्याक कति कति हुन्छ सबै एक्टिभिटीको माथि स्ल्याक पनि लेख्नुस् त कति कति हुन्छ अहिलेको चित्रमा स्ल्याक पनि थप्नुस् त अलि सकिन्छ भने अर्को पेनले थप्नुस् सकिन्न भने यस स्ल्याक लेखेर कतै यसो बनाएर टेबलै बनाए नि हुन्छ नजिकै साइडमा यो कपी गर्नुभयो सबैको स्ल्याक क्याल्कुलेट गर्नुभयो अब क्रिटिकल पाथ भन्नुस् त कसैले एकजनाले क्रिटिकल पाथ भनेको कुन चाहिँ हो क्रिटिकल पाथ भनेको क्रिटिकल पाथ भन्नुभएको होइन सर क्रिटिकल पाथ कुन हो क्रिटिकल भनेको चाहिँ ए एफ जी डी जे जुन जुनको स्ल्याक 0 छ जुन जुनको स्ल्याक 0 छ नेटवर्क डायग्राममा हेर्नुस् त्यसलाई जोड्ने पाथलाई हामी क्रिटिकल पाथ भन्छौं जुन जुनको स्ल्याक 0 छ जस्तो ए भनेको ए डी एफ जी जे यो चाहिँ क्रिटिकल एक्टिभिटीज हो यो एक्टिभिटीजलाई जोड्ने पाथ जुन छ त्यो पाथलाई हामी के भन्छौं क्रिटिकल पाथ भनेर भन्छौं ठीक छ क्रिटिकल एक्टिभिटीज देखियो हैन क्रिटिकल पाथ के रहेछ त एएफजी डीजे छ किन यस्तो छ भन्दा यो चाहिँ नेटवर्क डायग्राम अनुसार लेखेको है नत्र हामी नर्मल्ली भन्दा चाहिँ एडी भन्थ्यौं होला हैन तर क्रिटिकल पाथ हेर्नु भने एएफ छ नि पहिला ए डी भन्दा अगाडि एफ आछ नि त हैन हो ल अब यहाँ हेरौँ है त क्रिटिकल पाथ यहाँ देखिन्छ उ एएफजी डीजे यो चाहिँ के हो त क्रिटिकल पाथ हो क्रिटिकल पाथ भनेको एउटा यस्तो पाथ हो जसले क्रिटिकल एक्टिभिटीजलाई जोड्छ भनेर भने पनि भयो र यस्तो एक्टिभिटीजहरु जसको स्ल्याक त्यो पाथलाई जोड्दाखेरि आउने पाथलाई हामी क्रिटिकल पाथ भन्छौं भनेर भने पनि भयो है ल यहाँसम्म बुझ्या छ
Yes, sir. अब हामी अलिकति यसको यो के हो भनेर अलिकति यहाँ पढ्छौँ है त पोसिबल डिलेज देयर कुड बी अ डिले इन जस्ट वान एक्टिभिटी एनी डिले मोर देन द स्ल्याक टाइम फर द एक्टिभिटी विल डिले द एन्टायर प्रोजेक्ट बाई डिफरेन्स बिट्विन द एक्टिभिटी डिले एन्ड द स्ल्याक टाइम अघि मैले के कुरा भनिसकेँ भने कुनै पनि एक्टिभिटीमा तपाईँले डिले गर्न सक्ने टाइम भनेको कति हो त भन्दा त्यसको जति धेरै स्ल्याक टाइम छ त्यति नै मात्र डिले गर्न सक्नुहुन्छ त्यो स्ल्याक टाइममा तपाईँले एक दिन मात्र पनि डिले गर्नुभयो भने एडिसनल डिले है स्ल्याक भनेको जस्तो स्ल्याक 7 छ भने 7 भन्दा बढी 8 डेज डिले गर्नुभयो भने प्रोजेक्ट चाहिँ के हुन्छ एक दिनले डिले हुन्छ तपाईको 24 आएको छ एउटाको स्ल्याक भ्यालु हैन 24 दिनमा 25 दिन डिले गर्नुभयो भने तपाईको प्रोजेक्ट 1 डेले डिले हुन्छ भनेको तपाईले जति स्ल्याक छ त्यो भन्दा बढी कुनै पनि एक्टिभिटीजलाई डिले गर्न सक्नुहुन्न भनेको बुझ्नुभयो यो Yes, sir. If activities are on different path or on the same path but separated by the critical activity, each of the delays is evaluated separately. भनेको तपाईको बीचमा क्रिटिकल एक्टिभिटी छ र दुईतिरै स्ल्याक छ भने त्यो दुईटा स्ल्याकलाई जोड्न मिल्दैन भनेको है किन जोड्न मिल्दैन भने बीचमा क्रिटिकल एक्टिभिटी छ त्यही भएर क्रिटिकल एक्टिभिटीज भएको ठाउँमा दुईतिर स्ल्याक भएको एक्टिभिटीजको स्ल्याकलाई जोड्न मिल्दैन भनेर भने है तपाईले डायग्राममा हेर्नु पनि बुझ्नुहुन्छ कुरा है activities on the same path which are not separated by the critical activity share the slack अब एउटै ठाउँमा छ तर बीचमा क्रिटिकल एक्टिभिटी छैन भने कुन भने तपाईलाई चित्रमा देखाउँछु है म यो बी र सी हेर्नुस् है त बी र सी भन्ने एक्टिभिटीजको बीचमा क्रिटिकल पाथ छैन नि Yes, sir. छैन नि हैन हेलो हजुर बी र सी भन्ने एक्टिभिटीजको बीचमा क्रिटिकल पाथ छैन भने तपाईले के गर्न सक्नुहुन्छ भन्दा त्यो दुईटाको स्ल्याक भ्यालुलाई जोड्न सक्नुहुन्छ बुझिरहनु भएको छ मैले भनेको कुरा सुन्ने छैन क्या हो अलि बुझेन सर मैले के भने जुनको बीचमा क्रिटिकल एक्टिभिटी छ त्यो क्रिटिकल एक्टिभिटी भएको दुईटा स्ल्याक जोड्न मिल्दैन तर यो बी र सी हेर्नु त देखिया छ नि चित्र हैन Yes, sir. देखिरहेछ सर बी र सी देखिएको छ भने बी र सी को दुईटा एक्टिभिटीजको क्रिटिकल स्ल्याक भ्यालुलाई चाहिँ जोड्न मिल्छ किन जोड्न मिल्छ भन्दाखेरि तिनीहरू चाहिँ दे आर नट सेपरेटेड बाइ क्रिटिकल एक्टिभिटीज भने बी र सी को स्ल्याकलाई चाहिँ तपाईले के गर्न मिल्छ भन्दा जोडेर एउटै स्ल्याकको रूपमा युज गर्न मिल्छ भनेको है त्यो पछि तपाईलाई न्युमेरिकलहरु गर्दा काम लाग्छ कि त्यही भएर यो कुरा पढाइरा हो है कमन स्ल्याकको रूपमा युज गर्न मिल्छ कसलाई बी र सी मात्र मिल्छ किन बी र सी मिल्छ भने त्यसको दुईटाको बीचमा क्रिटिकल एक्टिभिटी छैन ठीक छ बुझ्यो हस् बुझ्यो सर ल अब म तपाईलाई क्वेशन सोध्छु एक्टिभिटी जी इज डिलेड बाइ 5 डेज के हुन्छ ल भन्नुस् त जी लाई 5 दिनले डिले गर्यो भने के हुन्छ प्रोजेक्टकै 5 दिनले डिले हुन्छ ल प्रोजेक्ट नै के हुन्छ 5 दिनले डिले हुन्छ हैन त ल ई भन्ने एक्टिभिटीलाई 15 दिनले डिले गर्यो के हुन्छ केही पनि हुँदैन किन केही पनि हुँदैन Project will be completed by time. किनभने ई को स्ल्याक भ्यालु कति छ 24 छ हैन ल यो बी लाई 15 दिनले डिले गर्यो भने के हुन्छ 10 दिन डिले हुन्छ प्रोजेक्ट भेरी गुड ल एक्टिभिटी इज ई इज डिलेड 30 days and activity I is delayed 30 days के हुन्छ ल भन्नुस् त यसले एउटा ई ले 6 दिन हुन्छ अनि त्यसपछि उले 1 दिन गरेर टोटल 7 दिन डिले हुने हुन्छ कि रोक्ने मिले त तपाईको आन्सर हेर्नुस् त हैन सर त्यो त नेटवर्क डायग्राम हेर्न बाँकी थियो के त्यही नेटवर्क डायग्राम हेरेर आन्सर गर्नुस् भनेको त्यही भएर मैले अहिले तपाईलाई डायग्राम बनाउनु भनेको त्यही भएर एकचोटि ल हेर्नुस् त डायग्राम अगाडि चाहिन्छ भनेको त्यही भएर हो के ल एकचोटि हेरेर भन्नुस् त एक्टिभिटी ई इज डिलेड 30 days and activity I is delayed 30 days के हुन्छ 6 डेले डिले हुन्छ सर टोटल 6 डेले डिले हुन्छ कसरी हुन्छ त्यस्तो ल पढ्नुस् त E and I are on different path. E has 24 days of slack which could cause a 30 minus 24 6 day delay.
I has 29 days of slack, which could cause 30 minus 29 1 day delay. The project is delayed by maximum के अरे 6 र 1 गरेर जम्मा 6 days नै हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि they are on the different path हैन त। ठीक छ बुझ्यो? Yes, sir. अगाडि बढौं ल। ल यसको आन्सर भन्नुस् त। के हुन्छ यसको आन्सर? डिले नै हुन्न सर, प्रोजेक्ट टाइममै कम्प्लिट हुन्छ। ल पढ्नुस् त। 1 day हुन्छ कि किनभने डिले हुँदैन भनेको मिल्यो तर कसरी हुँदैन भन्ने जस्टिफिकेसन पढ्नु छ। स्ल्याक टाइम धेरै छ नि त त्यही भएर। त्यसले गर्दा के हुन्छ त भन्दा डिले हुँदैन। ल बी र सी लाई 4 डेजले डिले गर्यो भने के हुन्छ? नो इफेक्ट अफ डिले सर, सेम हजुर। त्यस्तो भएन नि। दुई दिन तिनीहरुको जोडिन्छ भनेर अहिले मैले भनेको थिएँ नि तपाईहरुलाई हैन। बीचमा क्रिटिकल एक्टिभिटी छैन भने जोडिन्छ। जोडिदाखेरि के हुन्छ एउटालाई 4 दिन अर्कोलाई 4 दिन गर्दा 8 दिन डिले भयो। त्यहाँ 5 दिन मात्र स्ल्याक छ हामीसँग। त्यसले गर्दा के भयो त भन्दा 3 दिनले प्रोजेक्ट डिले हुन्छ हैन। बीचमा क्रिटिकल एक्टिभिटी छैन भने जोडिन्छ स्ल्याक भनेर भनेको थिएँ नि। तिनीहरु प्यारलल एक्टिभिटी होइन नि, एउटैमा छ नि बी र सी हैन। हेलो हजुर सर। हो सर, बुझ्नु भएन यो कुरा? बुझ्यो सर, चित्र अगाडि राख्नु भएको डायग्राम। तपाईले अघि नै भन्नुभएको कुरा बल्ल बुझ्यो सर। त्यो दुईटा बीचको कुरा, त्यो क्रिटिकल पाथ जोडिने कुरा जोडिन्छ भनेको बल्ल चाहिँ बुझ्यो नि। ओ त्यो त हैन, एक्जाम्पल हेर्नु कसरी बुझिन्छ र? ठीक छ, अहिले बुझ्नु भयो भने राम्रो भयो। अब बुझ्नु हो नि सबैले। सर जोडेको भने त 10 दिन हुनुपर्ने होला र। कसरी 10 दिन हुन्छ र? जोड्ने भनेको 2 into 2 गर्ने हो र? हैन सर, टोटल नै 5 डेज छ नि। बी को पनि 5, सी को पनि 5। त्यही भएर 4 डेजलाई पो जोड्ने त। हैन बी को पनि 5 हो, सी को पनि 5 हो, अनि दुईटैको डायग्राम हेर्नु भयो त? सो बी को पनि 5, सी हेर्नुस् त के छ? बी को पनि 5, सी को पनि 5 हैन। अनि त्यो जोड्यो भने त 10 भएन त? त्यो जोड्ने भनेको कस्तो छ भने त्यहाँ हेर्नुस् है त, त्यो डिपेन्डेन्सी हेर्नुस् त। यो यहाँबाट हेर्नुस् है त, ए र जी भन्ने एक्टिभिटीलाई हेर्नुस् है त। जम्मा स्ल्याक कति दिन्छ? ए को त 0, जी को पनि 0। तपाईले त्यो स्ल्याकको के अरे दुईटाको स्ल्याक जोड्ने होइन कि कसरी जोड्ने भन्दा यो दुईटाको कमन हेर्नुस् है त। 15 दिन लाग्छ बी भन्ने एक्टिभिटीजलाई, सी भन्ने एक्टिभिटीलाई कति दिन लाग्छ त? 5 दिन लाग्छ। भनेपछि हामीसँग 15 5 20 दिन भयो हैन यहाँ दुईटाको एक्टिभिटीज गर्नलाई। हजुर। 90 + 20 कति हुन्छ? 110। 110 हुन्छ। भनेपछि 115 - 110 भनेको कति दिन स्ल्याक भयो भन्नुस् त? 5 दिन। 5 दिन स्ल्याक भयो। तपाईले कसले हो कि 10 दिन स्ल्याक भयो भने कसरी 10 दिन स्ल्याक छ र त्यहाँ? हैन म त त्यो स्ल्याक जोड्ने भनेर बुझिरा, अनि दुईटैको 5-5 स्ल्याक थियो, अनि 10। हैन तपाईले जम्मा 5 दिन बी र सी गरेर तपाईलाई जम्मा 5 दिन यता अथवा उता सुरु गर्ने सक्ने सुविधा छ। किन छ भन्दा तपाईले यो दुईटा एक्टिभिटीजलाई हेर्नुभयो भने त के अरे तपाईसँग जम्मा गर्नुपर्ने दिन त 20 दिन छ। किन बी नसकी त सी सुरु गर्न पाउनुहुन्न तपाईले। बी र सी त एकै ठाउँमा छ नि त। भनेपछि बी नसकी सी गर्न पाउने भनेपछि 15 र 5 20 जोडियो। 20 जोडिदाखेरि 90 + 20 भनेको कति हुन्छ? 110 हुन्छ। 110 मा तपाईसँग जी भन्ने एक्टिभिटी त 115 मा सुरु गर्नुपर्छ भने चाहिँ स्ल्याक त जम्मा 5 दिन न भयो। अब यहाँ हामीले के गरिरहेछ, बी र सी दुईटैलाई 4-4 दिन डिले गरिरहेछ हैन। दुईटैलाई 4 दिन डिले गर्ने भन्ने बित्तिकै तपाईको 8 दिन भयो।
5 दिन स्ल्याक छ 8 दिन डिले गर्नु भने चाहिँ प्रोजेक्ट चाहिँ के हुन्छ 3 दिनले delay हुन्छ। 3 दिनले डिले हुन्छ। ठिक छ, यो बुझ्यो? यो बुझ्यो कि बुझेन? हजुर बुझ्यो सर। बी र सी को बिचमा रिलेसन नभएर प्यारलली बी र सी गर्न मिल्ने भए चाहिँ फेरि के हुन्थ्यो हाम्रो तपाईको 4 दिन डिले गरेर त्यो दुईटै एक्टिभिटीलाई ह्याम्पर गर्दैन थियो। बी र सी प्यारलल भएको हो। सुन्नुस् है राम्रोसँग, मैले भनेको स्टेटमेन्टहरु एकदम राम्रोसँग सुन्नुस् है। बी र सी सिरिजमा छ के, त्यो भएर 20 दिन लाग्छ। बी र सी लाई एउटा एक्टिभिटी माने पनि हुन्छ। बी र सी लाई यल भन्ने एक्टिभिटी मानेर 20 डेजको एक्टिभिटी माने पनि हुन्छ। त्यसपछि बल्ल स्ल्याक तपाईलाई सजिलो भयो स्टार्ट गर्नलाई। बुझ्नुभयो? बुझ्यो सर। ल, कमन पाथमा छ भने चाहिँ सिरिजमा छ भने बीचमा क्रिटिकल एक्टिभिटीले छोडेको छैन भने त्यसलाई के गर्छौं हामी त्यसको डिलेलाई जोड्छौं। हामी यहाँसम्म पुगेका थियौं है। अहिलेसम्म पढाएको कुरा बुझ्यो? यहाँसम्म पुगेको छ क्रिटिकल पाथहरु पत्ता लगाउने सबै कुरा? भेरी गुड। यो न्यूमेरिकल चाहिँ तपाईको यो कोर्सको सबैभन्दा इम्पोर्टेन्ट न्यूमेरिकल हो, किनभने यसबाट तपाईलाई झन्डै 8 देखि 12 नम्बरसम्मको क्वेशन सोध्न सक्छ। र यो न्यूमेरिकल चाहिँ तपाईको के भन्छ, यो सोध्ने नि 100% सोध्ने क्वेशन मध्ये एउटा क्वेशन हो है। यही न्यूमेरिकल सोध्छ भन्ने छैन, तर यस्तो खालको न्यूमेरिकल एउटा 100% सोध्छ, हरेक वर्ष सोध्छ। अब लिमिटेशन्स अफ सीपीएम पार्ट के हो भन्दा स्पेसिफाइड प्रेसिडेन्स रिलेशनशिप, over emphasis on the critical path, deterministic CPM model, activity time estimates are subjective and depends on judgment. PERT assumes a beta distribution for these time estimate, but the actual distribution may be different. यसले के भनेको त भन्दाखेरि तपाईले बिटा डिस्ट्रिब्युसन भनेको त बुझ्नुहुन्छ नि, तपाईले जुन नर्मल डिस्ट्रिब्युसन पढ्नु भएको छ नि त्यसलाई हामी बिटा डिस्ट्रिब्युसन भनेर भन्छौं हैन। त्यो बिटा डिस्ट्रिब्युसन हुन्छ भनेर PERT ले एज्युम गर्छ, but the actual distribution may be different. PERT consistently underestimates the expected project completion time due to the alternative paths becoming critical. भनेको तपाईको हरेक चोटी क्रिटिकल पाथ चेन्ज हुन सक्छ, किन भन्दा हामीले PERT मा के युज गर्छौं भनेर तपाईलाई अस्ति भनेको थिए मैले भन्दा 3 वटा मोडल युज गर्छौं। यसमा अप्टिमिस्टिक, मोस्ट लाइकली र पेसिमिस्टिक गरेर 3 वटा एस्टिमेटलाई हामी के गर्छौं त त्यसको एभरेज निकालेर काम गर्छौं। टु ओभरकम द लिमिटेसन, मोन्टे कार्लो सिमुलेशन्स क्यान बी परफर्मड अन द नेटवर्क टु एलिमिनेट द अप्टिमिस्टिक बायस भनेर भनेको छ। यो भनेको के हो त भन्दा मोन्टे कार्लो सिमुलेसन भनेको कसैजनाले सुन्नु भएको छ? कसैले सुन्नु भएको छ? छैन है। मोन्टे कार्लो सिमुलेसन भनेको के हो भनेर तपाईलाई एक्जाममा सर्ट नोट्समा सोध्छ कहिलेकाहीँ। मोन्टे कार्लो सिमुलेसन भनेको चाहिँ एउटा यस्तो सिमुलेसन हो जसले तपाईलाई इनपुट आउटपुटको रिलेसन देखाउँछ। र रिलेसन के को आधारमा देखाउँछ त भन्दाखेरि तपाईको त्यसको प्रोबेबिलिटी अफ अकरेन्सको आधारमा देखाउँछ। The simulation can tell you the probability of completing the project on any specific day, the probability of completing the project for any specific amount of cost, the probability of any task actually being on the critical path, the overall project risks. यो भनेको के हो त भन्दाखेरि पढ्नुस् है। तपाईं म एउटा भिडियो शेयर गर्छु है तपाईहरुलाई। भिडियो देखिन्छ देखिदैन मलाई भन्नुस् है। आवाज पनि सुनिन्छ? As well as show the core functionality. त्यसपछि सुरुदेखि हेर्नुस् अनि त्यसपछि के भन्छ बुझेर मलाई म तपाईलाई त्यसपछि एक्सप्लेन गर्छु है। In this demonstration, we'll take a quick tour of the crystal ball ribbon as well as show the core functionality around simulation or risk analysis. Crystal ball is an Excel application. It is simply added as a ribbon to Excel here in Excel 2007. The crystal ball ribbon is divided into sections, each of which relate to a step in the analysis or in the modeling process. On the left, the define section contains all the elements which I need to define inputs to my model. The middle section, called run, contains all the elements I need to run and reset simulations. The analyze section contains all the elements I need to report and analyze on the results of a simulation. The tools section contains additional tools which help me set up, run, and analyze simulations, as well as perform optimizations and time series forecasting. And finally, the help section contains many resources, including example guides and documentation. The core functionality of Crystal Ball around risk analysis or Monte Carlo simulation is easy to explain using a very simple demonstration. Let's assume that we have revenue, that we have expenses, and therefore we wish to forecast profit. If our expenses for next year are forecast to be 100, and our revenue are forecast to be 100, and our expenses are forecast to be 90, then our profit should be
However, we know that there's variability or uncertainty around this. We are making assumptions around our input. Perhaps our revenue should be defined as between 90 to 110 with a likely value of 100, and expenses might be lower or higher than 90. So if we're making assumptions about the inputs because we know there's variability around them, then it stands to reason that there's variability or risk around achieving our desired outcome. So profit may not be exactly 10. And this is where we normally get asked questions such as, well, how sure are you? What is the likelihood that profit will be at least 10? Or is there any chance that we'll lose money on this forecast? All those questions are very difficult, or in fact impossible to answer without running a simulation. We can try to approximate them with a number of manual what-ifs, but there's no statistically valid way of answering those questions save by using a simulation, which is what we're going to show. So first, we need to define that variability around the inputs. And we've said that perhaps we've been told that revenue can be as low as 90 and as high as 110. I'm going to click this Define Assumption button here in the ribbon and choose a triangular shape. And I'm going to set my parameters as being between 90 and 110 with the likeliest value of 100. I click OK and the cell turns green, which is crystal ball coding for assumptions. Same for our expenses. We perhaps have been told that they can be anywhere between 85 and 105. I'm going to choose a uniform shape and put in my parameters. I have many tools in Crystal Ball that can help you define which shapes to use and which parameters to put in, but we're just going to do it simply and manually today. Profit then is the thing we want to forecast. So we're going to click this button called Define Forecast, and we're going to define it as, give it a name called profit. Cell turns blue, which is color coding for a forecast. Now we're going to run a simulation. All that is, it's a series of single-step trials. If I click the step button here, you can see the green cells and the blue cells all changing. Each is a different what-if. If I run 1,000 what-ifs all at once, now I get, as an output, my forecast chart. I can see on my forecast chart that my base case, my original estimate of 10, is still there, but it is just one number amongst many. And now I can see the full range, so this is where I can answer my questions. What is the likelihood of achieving a profit of at least 10? So in this lower left-hand corner, I'll enter the number 10. And immediately, the chart shows me that my certainty is only about 24%. So only about a 25% chance that I'll achieve that profit. There's a large certainty that I won't. Our second question was, what is the likelihood of not making any money? Negative. So here in the lower right-hand corner, I'll type in 0. And the certainty, 25.26%. There's a pretty chunky chance that I'm going to lose money on this project or this forecast. Or I can want to calculate, well, what's my lower and my upper, my min and my max? If I assume that I want an 80% certainty, then I can see that I am 80% confident that my profit will be between 4.24 and 13.8. And I can add to that with an expected or a mean value of 4.80. I should expect 4.80, but it can be anywhere between negative 4.24 and positive 13.80 with an 80% probability. I can also look at a sensitivity chart, which tells me of my two inputs, revenue and expenses, which has the largest impact on the variability of the outcome. In this case, we see that expenses has a much more larger impact on the variance of the outcome of profit than revenue does, which is actually a good thing because we can control expenses a little bit more than we can control revenue. So if we manage to reduce the variability around the expenses, we should be able to reduce the risk or the variance around profit. That concludes our simulation. We have looked at the basics of the crystal ball ribbon. अहिले हामीले जे हेर्यौं नि कतिजनाले बुझ्नुभयो भन्नु त बुझेन होला है बुझ्दैन सर बुझेन है त्यो नबुझ्ने कुरा चाहिँ के स्वाभाविक नै हो किन स्वाभाविक हो भने
तपाईँले आज पहिलोचोटि चाहिँ के भने भनेर बुझिरहनु भएको छ होइन। मोन्टे कार्लो सिमुलेसन भनेको चाहिँ के हो भन्दा एउटा सिमुलेसन हो। त्यो सिमुलेसनले के कुरा दिन्छ भने तपाईँसँग डिफ्रेन्ट भ्यालुको इनपुट र आउटपुट छ। त्यो इनपुटलाई कसरी चेन्ज गर्दा, त्यो इनपुटलाई कति पर्सेन्टले चेन्ज गर्दा आउटपुटमा कस्तो इम्प्याक्ट पर्छ र त्यो इम्प्याक्ट कति प्रोबेबिलिटी छ त्यो आउटपुट आउने भन्ने कुरा टेस्ट गर्ने एउटा सिमुलेसनलाई हामी मोन्टे कार्लो सिमुलेसन भनेर भन्छौँ। त्यो सिमुलेसनले के दिन्छ त तपाईँलाई भन्दा प्रोबेबिलिटी दिन्छ। के को प्रोबेबिलिटी दिन्छ? अकरेन्स अफ समथिङ। जस्तो अघि त्यो एक्जाम्पलमा तपाईँले हेर्नुभयो भने प्रफिट 10 आउने चाहिँ प्रोबेबिलिटी कति छ भनेर अघि हामीले हेर्या हो नि होइन। भने जस्तै हामी के गर्छौँ त भन्दा अघि जुन डायग्राम बनाएको छ त्यसमा तपाईँको 194 डेजमा प्रोजेक्ट सकिने हो भने 194 डेजमा प्रोजेक्ट सकिने प्रोबेबिलिटी कति हो त भनेर निकाल्नु पर्यो भने हामीले मोन्टे कार्लो सिमुलेसन युज गर्छौँ। त्यो मोन्टे कार्लो सिमुलेसनले के दिन्छ त भन्दा तपाईँले जुन अघि हामीले 3वटा भ्यालुको कुरा गर्छौँ नि, के भन्छ अप्टिमिस्टिक, पेसिमिस्टिक र के भन्छ मोस्ट लाइकली, यो 3वटा भ्यालुमा अघि हामीले के गर्यौँ त भन्दा अघि हामीले एभरेज निकालेर के भन्छ एभरेज निकालेर के गर्यौँ, एभरेज निकालेर हामीले के भन्छ क्यालकुलेट गर्यौँ होइन। भनेको क्रिटिकल डेज कति दिन, 194 दिन लाग्छ भनेर भन्यौँ। तर 194 दिन लाग्छ भन्नुको मतलब के होइन भने त प्रोजेक्ट 194 दिनमै सकिन्छ भनेको होइन। त्यसको अर्थ के हो त भन्दा 194 दिनमा प्रोजेक्ट सकिने प्रोबेबिलिटी छ भनेको। तर तपाईँको त्यहाँ अब के आएर जोडिन्छ त भन्दा रिस्क जोडिन्छ। भनेको हामीले अघि जुन इस्टिमेट गर्दाखेरि के भन्छ तपाईँले हामीले त अघि डिटर्मिनिस्टिक एप्रोचबाट गरे हो नि। कुनै एक्टिभिटी 90 दिन लाग्छ भनेर मानेको छ, कुनै एक्टिभिटीलाई के अरे 15 दिन लाग्छ भनेर मानेको छ, कसैलाई 5 दिनमा लाग्छ भनेर मानेको छ। तर 5 दिन लाग्छ भनेर मानेको कुरा त 100% स्योर त होइन। भनेपछि त्यहाँ त सर्टेन पर्सेन्टेज के भन्छ रिस्क एसोसिएटेड छ। त्यो रिस्क एसोसिएट गर्दै जाँदा सबै एक्टिभिटिजहरूलाई तपाईँले रिस्क एसोसिएट गर्नुभयो भने तपाईँको 194 डेजमा सकिने एउटा सर्टेन प्रोबेबिलिटी मात्रै छ। इट इज नट सर्टेन द्याट योर प्रोजेक्ट विल बी कम्प्लिटेड इन 194 डेज, बट देयर इज सर्टेन प्रोबेबिलिटी द्याट योर प्रोजेक्ट विल बी कम्प्लिटेड इन 194 डेज। भनेपछि त्यसको प्रोबेबिलिटी कति हो त भनेर हेर्ने प्रोसेसलाई हामी मोन्टे कार्लो सिमुलेसन भनेर भन्छौँ। र अघि तपाईँलाई के देखायो त त्यसले भन्दाखेरि जसरी 10 प्रफिट ल्याउने हाम्रो के भन्छ 10 प्रफिट आउने कति सर्टेनिटी छ भनेर हेर्यो, त्यसै गरी हामीले के गर्छौँ त भन्दा यो एक्सेलमा पनि हेर्न मिल्छ र मोन्टे कार्लो सिमुलेसन डिफ्रेन्ट सफ्टवेयरहरूबाट गर्न मिल्छ। डिफ्रेन्ट सफ्टवेयरहरूमा डिफ्रेन्ट भ्यालु राख्दाखेरि कसरी चेन्ज हुन्छ आउटपुट अथवा कति पर्सेन्टेज मात्र त्यसको प्रोबेबिलिटी छ भनेर चेक गर्ने प्रोसेसलाई हामी मोन्टे कार्लो सिमुलेसन भनेर भन्छौँ। ठिक छ, बुझ्नुभयो? सर कुनै पनि एक्टिभिटीको के भन्छ अकरेन्स हुने त्यसको रिस्क एसोसिएटेड भएर त्यो सर्टेन टाइममा सकिने त्यसको सर्टेन प्रोबेबिलिटी हुन्छ। त्यो प्रोबेबिलिटी अनुसार हाम्रो ओभरअल प्रोजेक्ट ड्युरेसनमा प्रोजेक्ट चाहिँ यो नम्बर अफ डेजमा यति दिनमा सकिन्छ कि सकिँदैन भनेर हेर्ने कुरालाई चाहिँ हामी मोन्टे कार्लो सिमुलेसन भन्छौँ। इट इज अ टाइप अफ एक्सेल सिमुलेसन। जस्तो क्रिस्टल बल पनि भन्छ, टुललाई चाहिँ क्रिस्टल बल भन्ने भएर त्यहाँ क्रिस्टल बल भनेर एक्जाम्पल तपाईँले हेर्न पाउनु भएको थियो। त्यो सिमुलेसन गरेर कति प्रोबेबिलिटी छ 194 दिनमा सकिने भनेर अहिलेको प्रोजेक्टलाई हेऱ्यो भने त्यसलाई हामी मोन्टे कार्लो सिमुलेसन भनेर भन्छौँ। ठिक छ, यहाँसम्म बुझ्यो? यस सर। यस सर। First consideration in project भन्ने भन्छ project managers may have the option or requirement to crash the project or accelerate the completion of the project। भनेको के हो त भन्दा यो क्रास गर्ने भनेको चाहिँ के हो त भन्दा तपाईँले कुनै एक्टिभिटिजको नम्बर अफ डेज घटाउनु पर्यो। अथवा तपाईँलाई अघि हामीले हेरेको ए भने एक्टिभिटिज 90 दिनमा सकिन्थ्यो, तर 90 दिनमा नसकेर हामीलाई त्यसलाई 45 दिनमा सक्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ त भन्दा क्रास भनेर भन्छौँ। के गरेको भन्दा त्यसलाई this is accomplished by reducing the length of the critical path। अब अघिको क्रिटिकल पाथको लेन्थ कति थियो? 194 डेज थियो। तर 194 डेजमा नसकाइकन 190 डेजमा हामीले प्रोजेक्ट सकाउनु पर्ने भयो भने त्यसलाई हामी के भन्छौँ त भन्दा क्रास गरेको, प्रोजेक्टलाई क्रास गरेको भनेर भन्छौँ। द लेन्थ अफ द क्रिटिकल पाथ इज रिड्युस्ड बाई रिड्युसिङ द ड्युरेसन अफ द एक्टिभिटिज अन द क्रिटिकल पाथ। क्रिटिकल पाथमा भएको एक्टिभिटिजहरुको ड्युरेसन घटायो भने के हुन्छ त भन्दा क्रिटिकल पाथको लेन्थ घट्छ भनेर भन्छ। इफ इच एक्टिभिटी रिक्वायर्स द एक्सपेन्डिचर अफ एन अमाउन्ट अफ मनी टु रिड्युस इट्स ड्युरेसन बाई 1 युनिट अफ टाइम, देन द प्रोजेक्ट म्यानेजर सेलेक्ट द लिस्ट कस्ट critical activity, reduces it by 1 unit time and traces the change through the remainder of the network। यो बुझ्नु भएन होला यो भनेको। यो के भनेको भन्दाखेरि क्रिटिकल एक्टिभिटिजहरु छन्, क्रिटिकल एक्टिभिटिजहरुको नम्बर अफ डेजलाई घटाउनु पर्यो भने त्यसलाई हामी क्र्याश भन्छौं। तर क्र्याश गर्दाखेरि हामी यस्तो एक्टिभिटीलाई सिलेक्ट गर्छौं जसमा सबैभन्दा कम के छ त के छ?
जसलाई क्र्यास गर्नलाई सबैभन्दा कम कस्ट लाग्छ त्यसलाई हामी के गर्छौँ त्यसलाई मात्रै क्र्यास गर्छौँ भनेर भन्यौँ भनेको के हो त भन्दा हामीसँग इस्टिमेट हुन्छ कुनै पनि एक्टिभिटीलाई एक दिनले घटाउँदाखेरि कति पैसा बढी लाग्छ भन्ने कुरा हिसाब गर्छौँ र हामीले क्र्यास गर्दा त्यो एक्टिभिटीलाई सेलेक्ट गर्छौँ जुन एक्टिभिटीलाई सबैभन्दा कम पैसा लाग्छ अब सबैभन्दा कम पैसा लाग्छ भनेर कसरी पत्ता लगाउने त भन्दा यसको हामीसँग एउटा फर्मुला छ As a result of the reduction in the activity time, a new critical path may be created. भनेको तपाईले अब पाथ चेन्ज गर्नुभयो भने त पाथै पनि चेन्ज हुन सक्छ नि क्रिटिकल पाथ हैन when there is more than one critical path each of the critical path must be reduced भनेको अर्को क्रिटिकल पाथ आयो भने फेरि क्रिटिकल पाथमै गरेर रिड्युस गर्नुपर्छ किनभने नन क्रिटिकल पाथमा तपाईले एक्टिभिटीहरुलाई रिड्युस गर्नु भनेको के हो त भन्दा प्रोजेक्टको ड्युरेसन घटाउन मिल्दैन कुनै पनि तपाईले एउटाको क्रिटिकल पाथ घटाउनु भो क्रिटिकल एक्टिभिटीको ड्युरेसन घटाएर भयो भने क्रिटिकल पाथ चेन्ज भयो भने फेरि तपाई कुन ठाउँमा जानु पर्यो भन्दा नेक्स्ट क्रिटिकल पाथमा जानु पर्यो अहिले बनेको नयाँमा किनभने तपाईले क्रिटिकल पाथको बाहेक अरु एक्टिभिटीज घटाएर के हुँदैन भन्दा तपाईको प्रोजेक्टको ड्युरेसन घट्दैन यसमा बुझ्नु भएको छ हजुर सर If the length of the project needs to be reduced further, the process is repeated भनेको क्रिटिकल पाथमा फेरि जानुपर्छ भनेको है यो ल अब यहाँ हेर्नुस् है त क्रैशिङ अ प्रोजेक्ट नीड्स टु ब्यालेन्स सर्टेन अ प्रोजेक्ट ड्युरेसन कस्ट टु सर्टेन द प्रोजेक्ट ड्युरेसन भनेको के हो भन्दा दुईटाको बीचमा ब्यालेन्स चाहिन्छ भने जुन ड्युरेसन घटाउनु हुन्छ ड्युरेसन घटाउँदाखेरि चाहिँ कस्टको जुन कस्ट लाग्ने हो त्यो कस्ट पनि के हुनुपर्छ मिनिमम हुनुपर्छ भनेर भन्छ है क्रैशिङ अ प्रोजेक्ट रिक्वायर्स यु टु नो क्रैश टाइम अफ इच एक्टिभिटी क्रैश कस्ट अफ इच एक्टिभिटी भनेको के हो तपाईलाई कति दिनसम्म घटाउन सकिन्छ भन्ने पनि थाहा हुनु पर्यो र कति त्यो एक दिन घटाउँदा कति पैसा लाग्छ भन्ने पनि थाहा हुनु पर्यो भनेर भन्छ त्यसको अब तपाईलाई फर्मुला दिएको छ त्यो फर्मुला लेख्नुस् त क्रैश कस्ट ड्युरेसन भनेको कति भन्दा क्रैश कस्ट माइनस नर्मल कस्ट डिवाइडेड बाइ नर्मल टाइम माइनस क्रैश टाइम यो फर्मुला लेख्नुस् त पहिला सर भयो भयो ल सर Crashing a project refers to reducing the total time to complete the project to meet the revised due date. Crash time is the shortest possible time the activity can realistically be completed. Crash cost is the total additional cost associated with the completing an activity in its crash time rather than its normal time. Goal is to reduce the project duration at minimum cost. भनेको तपाईले के रे क्र्याश टाइम अथवा निकाल्नु भयो भने त्यसको गोल चाहिँ के हो भन्दा प्रोजेक्ट ड्युरेसन घटाउने त हो तर त्यसलाई कसरी घटाउने त भन्दा मिनिमम कस्टमा घटाउने मिनिमम कस्टमा घटाउन हामी के निकाल्छौं त भन्दा क्र्याश कस्ट पर युनिट टाइम निकाल्छौं क्र्याश कस्ट पर युनिट टाइम निकाल्ने फर्मुला भनेको के हो त क्र्याश कस्ट माइनस नर्मल कस्ट नर्मल टाइम माइनस क्र्याश टाइम यो फर्मुला चाहिँ अघि तपाईले लेखिसक्नुभयो यो फर्मुलाको आधारमा हामी के गर्छौं त भन्दा प्रोजेक्टको क्र्याश गर्छौं त्यो क्र्याश गर्ने तरिका चाहिँ के हो त भन्दा यो फर्मुला युज गरेर अब स्टेप चाहिँ के हो त भनेर यसले भन्छ भने स्टेप चाहिँ फाइन्ड द नर्मल क्रिटिकल पाथ एन्ड आइडेन्टिफाई द क्रिटिकल एक्टिभिटीज भनेको अघि हामीले जे गर्यौं त्यो गरिसक्यौं हैन त्यसपछि कम्प्युट द क्र्याश कस्ट पर वीक अथवा पर डेज पनि हुन सक्छ अथवा टाइम पिरियड फर अल द एक्टिभिटीज इन द नेटवर्क युजिङ द फर्मुला अघि युज गरेको फर्मुला सेलेक्ट द एक्टिभिटी अन द क्रिटिकल पाथ विथ द स्मलेस्ट क्र्याश कस्ट पर वीक भनेको के हो त भन्दा अब तपाईले क्र्याश कस्ट पर वीक निकालिसकेपछि के थाहा हुन्छ त भन्दाखेरि कुन एक्टिभिटीलाई सबैभन्दा कम पैसा लाग्छ भन्ने कुरा थाहा हुन्छ भनेपछि अघि हामीले गरेको एक्टिभिटीजमा हामीले कस्ट र के दिनु पर्यो भने नर्मल कस्ट कति लाग्छ क्र्याश कस्ट कति लाग्छ नर्मल टाइम कति लाग्छ र क्र्याश कस्ट टाइम कति लाग्छ भन्ने कुरा हामीसँग भइसकेपछि हामीले यो फर्मुला लगाएर एउटा कुरा क्याल्कुलेट गर्न सक्छौं त्यो भनेको के हो भन्दा क्र्याश कस्ट पर युनिट टाइम निकाल्न सक्छौं त्यो क्र्याश कस्ट पर युनिट टाइम सबैभन्दा कम जुन प्रोजेक्टको छ त्यो प्रोजेक्ट मात्र हामी के भन्छ त्यो जुन एक्टिभिटीको छ त्यो एक्टिभिटीलाई मात्र हामी के गर्छौं त क्र्याश गर्छौं बुझ्नुभयो यो भनेको अनि अर्को कुरा के हेर्छौं भने यसले भन्दाखेरि त्यति गरिसकेपछि अब हामीले घटाउँदै गयौं घटाउँदै जाँदा चाहिँ के गर्छौं त भन्दा चेक टु बी स्योर दैट द क्रिटिकल पाथ यु आर क्रैशिङ इज स्टिल क्रिटिकल
तपाईले जुन पाथमा गरिरहनु भएको छ त्यो क्रिटिकल छ कि छैन बेला बेलामा तपाईले चेक गर्नुपर्छ, किनभने तपाईले त्यो क्रिटिकल पाथ छैन भने चाहिँ तपाईको फेरि के हुन्छ, प्रोसेस चाहिँ फेल हुन्छ र तपाई के गर्नुपर्छ भन्दा नयाँ क्रिटिकल पाथमा जानुपर्छ। किन नयाँ क्रिटिकल पाथमा जानुपर्छ कसैले भन्न सक्छ? किन नयाँ क्रिटिकल पाथमा जानुपर्छ भनेर कसैले भन्न सक्छ? हेलो, त्यसलाई फेरि क्र्यास गर्नको लागि किनभने क्रिटिकल पाथ भन्दा बाहेक अरू एक्टिभिटिजलाई तपाईले घटाएर केही पनि अर्थ छैन। क्रिटिकल पाथमा नभएको एक्टिभिटी घटाएर प्रोजेक्टको ड्युरेसन घट्दैन। हाम्रो उद्देश्य के हो त? क्र्यास गर्नेको उद्देश्य, क्र्यास गर्नेको उद्देश्य चाहिँ क्रिटिकल एक्टिभिटीलाई घटाउने हो। क्रिटिकल एक्टिभिटीलाई घटायो भने मात्र प्रोजेक्टको ड्युरेसन घट्छ। हाम्रो उद्देश्य त प्रोजेक्टको ड्युरेसन घटाउने हो नि त। भनेपछि ड्युरेसन घटाउनलाई के गर्नु पर्यो त? क्रिटिकल एक्टिभिटी नै घटाउनु पर्यो। क्रिटिकल पाथै चेन्ज भयो भने त तपाईँ अर्को पाथमा जानु पर्यो नि, नत्र त के हुन्छ त्यसलाई द प्रोसेस स्टेप 3 अर 2 त्यो के गर्नलाई भन्दाखेरि तपाईले 3 चाहिँ किन रिपिट गर्नु पर्यो भन्दाखेरि तपाईले नयाँ पाथमा गएर अर्को एक्टिभिटीलाई घटाउनु पर्यो। त्यसले गर्दा तपाईले माथिको प्रोसेस फेरि रिपिट गर्नुहोस् भनेर भने है। अब ग्यान चार्ट भनेर भनेको छ। ग्यान चार्ट भनेको चाहिँ के हो त भन्दाखेरि अस्ति हामीले अलिकति कुरा गरेका थियौँ। ग्यान चार्ट भनेको चाहिँ हाम्रो प्रोजेक्टको शेड्युल देखाउने एउटा चार्ट हो। Gantt chart provides a standard format for displaying the project schedule information by listing project activities and their corresponding start and finish date in the calendar format. A Gantt chart is type of a bar chart that illustrates a project schedule. After the CPM pod analysis is completed, the following phase is to construct the Gantt chart and then to reallocate the resources and reschedule if necessary. भनेको तपाईले CPM पडबाट जुन एनालाइसिस गर्नुहुन्छ त्यसलाई युज गरेर हामी के गर्छौं त भन्दा Gantt चार्टमा राख्छौं। Gantt chart have become a common technique for representing the phases and activities of the project work breakdown structure. It was introduced by Henry Gantt around 1910 and 1915. यो बीचमा हेनरी ग्यान्ट भन्ने मान्छेले पत्ता लगाएको हुनाले हामी यो चार्टको नाम नै के गर्छौं त भन्दा ग्यान्ट चार्ट भनेर भन्छौं र यसले के देखाउँछ त भन्दा तपाईलाई टाइमलाइन देखाउँछ प्रोजेक्टको भनेर भन्छ। अब यो चाहिँ के हो? ग्यान्ट चार्टको एक्जाम्पल हो। यो हेरेर बुझ्नुहुन्छ के? यसले के देखाएको छ भन्दा तपाईले हरेक प्रोजेक्टको ड्युरेसन कति लाग्छ भनेर देखाएको छ। देखाएपछि यसको इन्टरडिपेन्डेन्सीजहरु पनि देखाएको छ। एउटा एक्टिभिटीबाट अर्को एक्टिभिटीमा जान कति डिपेन्डेन्सी छ भन्ने कुरा पनि देखाएको छ। यस्तो चार्टलाई चाहिँ हामी के भन्छौं? ग्यान्ट चार्ट भनेर भन्छौं। अब ग्यान्ट चार्ट कसरी बनाउने त भनेर भन्नको लागि चाहिँ यसको ग्यान्ट चार्टमा के हुन्छ त भन्दाखेरि the bar in each row identifies the corresponding task. भनेको ए भन्ने एक्टिभिटी कुन टास्क के हो भन्ने कुरा अहिले बारले देखाउँछ। The horizontal position of the bar identifies start and end times of the task. भनेको यहाँ देखाएको छ नि यो होरिजोनलको सुरु र अन्तिमले के देखाउँछ भन्दा कहिले प्रोजेक्ट सुरु हुन्छ, कहिले त्यो एक्टिभिटी सुरु हुन्छ, कहिले सकिन्छ भन्ने कुरा देखाउँछ भनेर भन्यो। बार लेन्थ रिप्रेजेन्ट द ड्युरेसन अफ द टास्क। कति लामो छ काम भन्ने कुरा केले देखाउँछ? बारको लेन्थले देखाउँछ। टास्क ड्युरेसन क्यान बी कम्पेयर्ड इजिली, गुड फर एलोकेटिङ रिसोर्सेस एन्ड रिशेड्युलिङ। प्रेसिडेन्स रिलेशनशिप क्यान बी रिप्रेजेन्टेड युजिङ एरोज। क्रिटिकल एक्टिभिटीज आर युजुअली हाइलाइटेड। स्ल्याक टाइम्स आर रिप्रेजेन्टेड युजिङ बार विथ डटेड लाइन। सकेसम्म हामी के भन्छ स्ल्याक भएको एक्टिभिटीजहरुलाई चाहिँ डटेड लाइनले देखाउँछौं। द बार अफ इच activity begins at the activity earliest start time. The bar of each activity ends at the activity latest finish time भनेर भनेको छ। यो जुन अर्ली स्टार्ट बाट र लेट फिनिश बाट सकि देखाउँछ ग्यान्ट चार्टमा भनेर भनेको छ। Adding milestones to the Gantt chart. Many people like to focus on meeting milestones, especially for the large projects. Milestone emphasize important event or accomplishment in the project. You typically create milestone by entering tasks that have a zero duration, or you can mark any task as a milestone. यसले के भन्यो भने माइलस्टोनको चाहिँ कहिलेकाहीँ के पनि हुन सक्छ भन्दा 0 डेज भएको कुरालाई पनि हामी कहिलेकाहीँ माइलस्टोन भन्न सक्छौं, अथवा के भन्छ कुनै माइलस्टोन चाहिँ हामीले आफै सिलेक्ट गर्ने हो भनेर भनेको छ। ल अब ग्यान्ट चार्टको एडभान्टेज के हो त भन्दा सिम्पल छ। गुड भिजुअल कम्युनिकेसन टु अदर्स। टास्क ड्युरेसन क्यान बी कम्पेयर्ड इजिली। गुड फर शेड्युलिङ रिसोर्सेस। डिसएडभान्टेज भनेको डिपेन्डेन्सीज आर मोर डिफिकल्ट टु भिजुअलाइज। माइनर चेन्ज इन डाटा क्यान कज अ मेजर चेन्ज इन द चार्ट। भनेको तपाईले कहिलेकाहीँ के रे सानो कुरा चेन्ज भयो भने पनि चार्टमा चाहिँ एकदम ठुलो चेन्ज हुन्छ, किनभने यसले इन्टरडिपेन्डेन्सीज देखाउने भएर त्यो कुरा चाहिँ यसको डिसएडभान्टेज हो भनेर भन्छ। अब कन्स्ट्रक्ट गर्ने चाहिँ के गर्नुपर्छ त भन्दा द स्टेप टु कन्स्ट्रक्ट अ ग्यान्ट चार्ट फ्रम द इन्फर्मेसन अब्टेन बाइ पड CPM आर शेड्युल द क्रिटिकल टास्क इन द करेक्ट पोजिसन,
place the time windows in which the non-critical tasks can be scheduled, schedule the non-critical tasks according to the earliest starting times, indicate precedence relationship between tasks. यदि भनेपछि तपाईँ के हुन्छ यो यो एउटा यो चार्ट सार्नुहोस् त एकचोटि सार्नुहोस् यो सार्नुभयो हेलो सबै सार्ने होइन सर अहिले रोक्न सर टाइम लाग्छ ल छिटो गर्नुहोस् यो क्रिटिकल टास्क यस नो भने है त्यो वाइएन लेखेको छ यो हो कि होइन मात्र भन्यो है जहाँ 0 छ स्ल्याक टाइम त्यसलाई हामी क्रिटिकल टास्क हो भन्छौँ जहाँ 0 छैन त्यसलाई हामी नो भन्छौँ क्रिटिकल टास्क होइन त्यो भयो ल भयो भने अब हामी ज्ञान चार्ट कसरी बनाउने भनेर सिक्छौँ है त ज्ञान चार्ट बनाउन पहिला के गर्नुपर्छ त भन्दाखेरि तपाईले अब क्रिटिकल एक्टिभिटिजहरुलाई पहिला तपाईले प्लट गर्नुस् यसरी ठीक छ यो प्लट गर्नुस् त क्रिटिकल टास्क कुन रहेछ त भन्दाखेरि यो तीनवटालाई क्रिटिकल टास्क भन्नु पर्यो कुन कुनलाई भन्नु पर्यो बी र जी बनाइयो यस सर अब के गर्छौ त भन्दा अरु एक्टिभिटीहरुलाई नन क्रिटिकल एक्टिभिटीजहरुलाई यसरी राख्छौं यो बनाइयो अब यो के गरेको त ल भन्नुस् त
कुन एक्टिभिटी पछि कुन आउँछ भन्ने कुरा यहाँ देखाएको होइन त। यति गरेपछि के हुन्छ त भन्दा हाम्रो ज्ञान चार्ट बन्यो। ठिक छ। यो बुझ्नुभयो? बुझ्नुभयो के गरे भनेर? पहिला के गर्छौँ? पहिला हामी क्रिटिकल एक्टिभिटीलाई प्लट गर्छौँ, त्यसपछि नन क्रिटिकल एक्टिभिटीलाई प्लट गर्छौँ, त्यसपछि हामी के गर्छौँ त भन्दा प्रेसिडेन्स रिलेसनसिप जुन छ नि, सी पछि के सी पछि के आउँछ भनेर भन्छ। सी पछि सी को रिलेसनसिप कोसँग छ भन्दा ए को रिलेसनसिप कोसँग छ भन्दाखेरि सीसँग छ होइन। त्यो चाहिँ यो रातो डटेड लाइनले जुन देखाएको छ त्यो चाहिँ के देखाएको भन्दा प्रेसिडेन्स रिलेसनसिप देखाएको है। बुझ्यो यहाँसम्म? हजुर सर। Reality check on scheduling. Review the draft schedule or estimated completion date in the project charter. Prepare a more detailed schedule with the project team. Make sure the schedule is realistic and followed. Alert top management well in advance if there are schedule problems. भनेको तपाईले शेड्युल बनाइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि त्यसको डिटेल शेड्युल बनाउनु भयो, त्यो बनाइसकेपछि त्यो चाहिँ रियलिस्टिक छ कि छैन, फलो गरिरहेछौँ कि छैन हामीले भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि टप लेभल म्यानेजमेन्टलाई पनि तपाईले के गर्नु पर्यो भन्दा शेड्युलको बारेमा जानकारी दिनु पर्यो भनेर भन्छ है। यो त अस्ति हामीले पढिसकेको कुरा हो होइन। अर्ली स्टार्ट र अर्ली फिनिश कसरी निकाल्ने फर्मुलाको कुरा हो। काफवालामा सेकेन्ड भनेको भयो। हजुर सर। त्यसपछि थर्ड यो प्रेसिडेन्स रिलेसनसिप देखाउने भयो है, भएन? ल यो चाहिँ हामीले पढिसकेका छ, यो फर्मुला हो होइन। फर्मुला भन्दा तपाईँलाई सजिलो चाहिँ मैले पढाएको तरिकाबाट हुन्छ। लेख्नुहुन्छ भने लेख्न दिन्छु म है। यो एलएस भनेको के हो? लेट स्टार्ट लेस। त्यो त पठाइदिइहाल्छु। अहिले तपाईँलाई लेख्यो भने याद हुन्छ भनेर हो। अहिले हामीले गरेकोमा यो क्यालकुलेट गरेको देखाइरहेको छ। माइनस टी भनेको त्यसको एक्टिभिटी ड्युरेसन हो। यो आइजी भने म्याट्रिक्स फर्ममा छ, डिटरमाइन फ्री फ्लोट भनेको छ होइन। यो फ्री फ्लोट निकाल्ने तरिका भनेको यो आइजी राखेको छ नि, आइजी भनेको त्यो अहिलेकै भ्यालुहरू हो कि ब्राकेटमा जुन हामीले लेखेको थियौँ नि। यो बुझ्नुहुन्छ तपाईँहरूले? हामीले पढिसकेका छौँ, तर एकचोटि तपाईँलाई क्रिटिकल पाथ एक्टिभिटी गर्नलाई के गर्नुपर्छ भन्ने कुरा। डिटरमाइन द क्रिटिकल पाथ. All tasks with zero total float are critical. Any delay in these tasks will delay the project completion. Darken these tasks to finish CPM diagram. भनेको अघि जुन हामीले CPM डायग्राम बनाएको छौँ त्यसमा त्यसलाई कालो बनाउने भनेको कुन क्रिटिकल पाथ कुन हो भनेर देखाउनलाई त्यो देखाउनुस् भनेको। यो हामीले पढिसकेका छौँ, त्यही पनि म एकचोटि पढ्छु के लेखाएको छ भने CPM एनालाइसिस. Draw the CPM network. Analyze the path through the network. Determine the float for each activity. Compute the activities float. By float को फर्मुला के हो? Late start minus early start अथवा late finish minus early finish. यो और हो है बीचमा. Float is maximum amount of time that this activity can be delayed in its completion before it becomes a critical activity. That is delay completion of the project. Find the critical path is that the sequence of activities and events where there is no slack अथवा जीरो स्ल्याक भएको सबैलाई जोड्ने काम चाहिँ क्रिटिकल पाथ हो भनेर भनेको। लङ्गेस्ट पाथ थ्रु द नेटवर्क, त्यो पाथ चाहिँ जुन भए पनि त्यो चाहिँ सधैँ लङ्गेस्ट पाथ नै हुन्छ त्यो नेटवर्क भरिको। फाइन्ड द प्रोजेक्ट ड्युरेसन इज मिनिमम प्रोजेक्ट कम्प्लिसन टाइम भनेको प्रोजेक्ट ड्युरेसन पनि त्यही क्रिटिकल पाथ अथवा क्रिटिकल डेज नै हुन्छ भनेर भन्छ। यो तपाईँलाई अघि हामीले भनेको कुन कुन के हो भन्ने कुरा। जस्तो यसमा 5 9 भनेको छ, 8 12 भनेको छ। अब 12 - 9 भने चाहिँ यसको स्ल्याक कति रहेछ? 3 रहेछ होइन हो। यहाँ भएको सबै कुरा बुझिन्छ?
अघि हामीले सबै कुरा क्याल्कुलेट गरिसकेका छौँ, तर कुन कुनलाई के भन्छ भनेर देखाएको है यो। बुझिन्छ सर। अघि हामीले जुन पढाएको थियौँ नि त्यो पढेकोलाई के चिजलाई के भन्छ भनेर देखाएको चित्रमा। स्ल्याक टाइम पनि निकालेको छ 8 - 5 अथवा 12 - 9लाई हामी स्ल्याक टाइम भन्छौँ, 3 छ स्ल्याक टाइम भनेर हिसाब गरेर देखाएको छ है यो। के भनेको के हो भनेर देखाएको है यो। Importance of float, slack and critical path. Slack or float shows how much allowable each activity has. That is how long it can be delayed without affecting the completion date of the project. Critical path is the sequence of activities from start to finish with zero slack. Critical activities are activities on the critical path. Critical path identifies the minimum time to complete project. If any activity on the critical path is shortened or extended, project time will be shortened or extended accordingly. So a lot of effort should be put in trying to control activities along in this path so that the project can meet due date. If any activity is lengthened, be aware that the project will not meet deadline and some actions need to be taken. भनेको कुनै एक्टिभिटीलाई बढी टाइम लाग्न थाल्यो भने त्यसलाई क्र्याश गर्नुपर्छ भनेर भनेको। It can spend resources to speed up भनेको तपाईले कुनै एक्टिभिटीलाई स्पिड अप गर्न खोज्नुहुन्छ भने तपाईले त्यसमा सर्टेन अमाउन्ट के भन्छ स्पेन्ड बढी स्पेन्ड गर्नुपर्छ। डु सो ओन्ली फर क्रिटिकल एक्टिभिटीज भनेको नन क्रिटिकल एक्टिभिटीलाई छिटो सक्नलाई तपाईले पैसा बढी हाल्नुको अर्थ छैन। किन छैन भने तपाईले त्यो एक्टिभिटी घटाएर प्रोजेक्टको ड्युरेसन घट्दैन। डोन्ट वेस्ट रिसोर्स अन नन क्रिटिकल एक्टिभिटी, इट विल नट सर्टेन द प्रोजेक्ट टाइम। यो भेरी इम्पोर्टेन्ट, किनभने तपाईले नन क्रिटिकल एक्टिभिटीमा जति रिसोर्स हाले पनि अर्थ छैन, किनभने प्रोजेक्ट टाइममा सकिँदैन त्यो गरेर। त्यही भएर तपाईले जहिले पनि रिसोर्स हाल्दाखेरि क्रिटिकल एक्टिभिटीजमा हाल्नुपर्छ। इफ रिसोर्स क्यान बी सेभ बाई लेन्थनिङ सम एक्टिभिटीज, डु सो फर नन क्रिटिकल एक्टिभिटीज। यो एउटै कुरा भने हो। टोटल फ्लोट बिलोङ्स टु द पाथ भनेको तपाईले टोटल फ्लोट चाहिँ सबै स्ल्याकहरु जोड्नु भयो भने जति आउँछ त्यो चाहिँ टोटल फ्लोट हो। तर टोटल फ्लोटलाई टोटल फ्लोटको रूपमा युज गर्न मिल्दैन, किनभने अघि हामीले हेरिसक्यौं हामीले 5 जोडेर 10 भनेर राख्न पाउँदैनौं, किनभने एउटै पाथमा छ भने बीचमा क्रिटिकल एक्टिभिटीले सेपरेट गरेका छन् भने त्यो स्ल्याक जोडिदैन। अघि हामीले बी र सी भन्ने एक्टिभिटीको हेरिसक्यौं। ठीक छ, बुझियो यहाँसम्म? यहाँ केही क्वेशनहरु छ हैन? यो क्वेशनहरु तपाईले ट्राई गर्नुस्, यसको आन्सर पनि यहाँ अलिअलि छ। क्वेशन आन्सरहरु हो, हामीले पढ्नुपर्ने जुन क्वेशन आन्सरहरु छ तपाईले एकचोटी म तपाईलाई हाल्दिन्छु, तपाईले बुझ्नुस्। बुझ्नु भएन भने मलाई सोध्नुस् है। कसरी फ्लोट निकाल्ने, कसरी क्रिटिकल एक्टिभिटी निकालेको भन्ने छ। नेटवर्कको एक्जाम्पलहरु छ, कसरी नेटवर्क डायग्राम बनाउने, स्ल्याक कसरी क्याल्कुलेट गर्ने, क्रिटिकल हो कि हैन भन्ने पत्ता लगाउने। कहिलेकाहीँ 8 कहिलेकाहीँ 12 मा आउँछ। यहाँ क्वेशन आन्सर छ धेरैवटा। त्यो एक्टिभिटी क्रैशिङमा चाहिँ हामी पहिला स्लोप निकाल्छौं। स्लोप निकाल्ने भनेको अघि जुन फर्मुला छ नि त्यो फर्मुलाबाट स्लोप देखिन्छ। त्यो स्लोप देखिसकेपछि तपाईलाई के हुन्छ त भन्दाखेरि तपाईले कुन एक्टिभिटीलाई चाहिँ तपाईले रिड्युस गर्नुपर्ने छ भन्ने कुरा थाहा हुन्छ। के भन्छ, क्रैशिङ कस्ट इन्क्रिजेस एज द प्रोजेक्ट ड्युरेसन डिक्रिजेस, इनडाइरेक्ट कस्ट इन्क्रिजेस एज द प्रोजेक्ट ड्युरेसन इन्क्रिजेस, रिड्युस प्रोजेक्ट लेन्थ एज लङ एज क्रैशिङ कस्ट आर लेस देन द इनडाइरेक्ट कस्ट भनेर भनेको छ। यो भनेको के भन्दा तपाईको अघि जुन फर्मुला छ यो फर्मुला अनुसार तपाईले टोटल ड्युरेसन चाहिँ के भन्छ तपाईको कस्ट आउँछ, स्लोप आउँछ। त्यो स्लोप भनेको चाहिँ तपाईको के हो भन्दा जति कम भयो त्यति धेरै तपाईले प्रोजेक्ट क्र्याश गर्दा फाइदा हुन्छ, किनभने त्यो चाहिँ यहाँ तपाईलाई दिएको छ है। त्यो चाहिँ टाइम कस्ट डाटाको अघि हामीलाई जुन चाहिन्थ्यो क्र्याश कस्ट कति हो भने जस्तो यो भनेको चाहिँ तपाईको फर्मुला लाउन मिल्यो नि। तपाईले स्लोप निकाल्नु भएको छ, यो स्लोप निकालेको भने चाहिँ के हो त भन्दा तपाईले अहिलेको क्र्याश कस्टको फर्मुला लगाउनु भएको। तपाईलाई जुन फर्मुला मैले लेखाएको छु के रे के भन्छ, क्र्याश कस्ट माइनस नर्मल कस्ट डिवाइडेड बाइ नर्मल टाइम माइनस क्र्याश टाइम। यो फर्मुला लाउनु भयो भने त्यो स्लोप निक्लिन्छ। त्यो स्लोपको आधारमा हामी के गर्छौं त भन्दा यो चाहिँ डिफरेन्ट के भन्छ सफ्टवेयरहरुको कुरा गरेको छ।